अब जाउँ दोस्रो स्तरका नदीहरू। दोस्रो स्तरका नदीहरू। दोस्रो स्तरका नदीहरू, यो नदीहरू हिमालय पर्वतभन्दा तलबाट निस्केका। एक्ज्याक्ट भन्दाखेरि महाभारत पर्वत श्रेणीबाट निस्केका नदीहरूलाई दोस्रो स्तरका नदीहरू भनिन्छन्। र यो नदीहरू पनि निरन्तर बगिरहने, यिनीहरू पनि 12 महिना निरन्तर बगिरहने। वर्षातमा पानीको मात्रा एकदमै बढी हुन्छ, एकदमै बढी हुने, तर हिउँदमा पानीको मात्रा निकै कम हुने है। वर्षातमा पानीको मात्रा एकदमै बढी हुने, तर हिउँदमा पानीको मात्रा निकै कम हुने, तर सुक्ने हैन, तर नसुक्ने। जस्तै यो नदीहरूमा जस्तै कन्काई, मेची, बबई, बागमती, बाणगंगा, तिनाउ, कमला, मोहना आदि यी नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। कन्काई, मेची, बबई, बागमती, बाणगंगा, तिनाउ, कमला, मोहना आदि यिनीहरू दोस्रो स्तरका नदीहरूमा पर्छन्। अब जाउँ तेस्रो स्तरको नदीमा। तेस्रो स्तरका नदीहरू, यो तेस्रो स्तरको नदीहरू शिवालिक पर्वत चुरे पहाडबाट उत्पत्ति भएका है। शिवालिक पर्वत चुरे पहाडबाट यिनीहरू उत्पत्ति भएका हुन्। तेस्रो स्तरको नदीहरू यिनीहरू वर्षातमा एकदमै ठुलो रूप लिने, वर्षातमा एकदमै ठुलो रूप लिने, तर हिउँदमा निकै कम हुने, निकै कम वा सुक्ने पनि हुन्छन् है। हिउँदमा निकै कम हुन्छन् अथवा सुकिहाल्छन् यिनीहरू। यस्ता नदीहरू जस्तै सिर्सिया, तिलाबे, जमुनी, हर्दीनाथ, डुन्डुवा, अर्जुन खोला, आदि यी नदीहरू तेस्रो स्तरको नदीहरू हुन्। सिर्सिया, तिलाबे, जमुनी, हर्दीनाथ, डुन्डुवा, अर्जुन खोला यिनीहरू तेस्रो स्तरको नदीहरू हुन्। यिनीहरू अस्थायी प्रकृतिका हुन्छन्। अस्थायी प्रकृतिका नदीहरू हुन् यिनीहरू, अस्थायी प्रकृतिका। ल यसरी पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदीहरू हामीले छलफल गर्यौं। पहिलो स्तरको नदीहरू हिमालयबाट निस्केको, दोस्रो स्तरको नदीहरू
महाभारत पर्वतबाट निस्केको र तेस्रो स्तरको नदीहरू चुरे पर्वतबाट निस्केका हुन् है। नेपालका 3वटा नदीहरू, प्रमुख 3वटा नदीहरू कोशी, गण्डकी र कर्णाली। यो 3वटा नदीहरूबाट र अन्य नदीहरूबाट जलविद्युत उत्पादनको दृष्टिले हेर्दाखेरि नेपालमा जति जल भण्डार क्षमता छ त्यसबाट 83,000 मेगावाट जलविद्युत आयोजना निकाल्न सकिन्छ है। 83,000 मेगावाट जलविद्युत आयोजना निकाल्न सकिन्छ। यो सैद्धान्तिक रूपले 83,000 मेगावाट र नेपालको जति आर्थिक र प्राविधिक हिसाबले 42,000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ है। आर्थिक र प्राविधिक हिसाबले जम्मा 42,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। यसरी हेर्दाखेरि नेपालको पहिलो जलविद्युत आयोजना हो के हो? फार्पिङ जलविद्युत आयोजना। नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना यही हो, फार्पिङ। यो फार्पिङ काठमाडौँ जिल्लामा रहेको छ र यसको त्यतिखेरको क्षमता थियो 15 किलोवाट। यसले 15 किलोवाट जति यसको क्षमता रहेको थियो, अहिले यो बढेको छ र यो विक्रम सम्वत 1968 मा बनेको हो। चन्द्र शमशेरको पालामा यो फार्पिङ जलविद्युत आयोजनाको निर्माण भएको हो, सञ्चालनमा आएको हो। त्यतिखेर यसको क्षमता थियो 15 मेगावाट। नेपालको पहिलो हो र एसियाको दोस्रो हो है। यो फार्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो भने एसियाकै दोस्रो जलविद्युत आयोजना हो। अब हामी यो कोशी, गण्डकी, कर्णालीलाई पालो हामी हेर्छौँ। यसको प्रभावको क्षेत्र अनुसार हामी सप्तकोशी जसलाई कोशी प्रदेश पनि भनिन्छ। अब यो कोशी प्रदेश भनेको नेपालको 7वटा प्रदेशवाला होइन, यो नदीको आधारमा हो। यसरी नेपालमा 3वटा नदीहरू 3टा प्रदेशमा छन्, कोशी, गण्डकी अनि कर्णाली है। यो अनुसार हामी हेर्छौँ। सप्तकोशी नदी पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म यसको क्षेत्र पर्छ है। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म यसको क्षेत्र रहेको छ। यो विश्वकै दोस्रो धेरै बालुवा बोक्ने नदी होइन, विश्वकै दोस्रो धेरै बालुवा बोक्ने नदी हो। यसलाई बिहारको दुख पनि भनिन्छ, बिहारको दुख अथवा बिहारको शोक पनि भनिन्छ। यसलाई नेपालको वाङहो नदी पनि भनिन्छ, नेपालको वाङहो नदी भनेर पनि चिनिन्छ। यसको जम्मा लम्बाइ 720 किलोमिटर रहेको छ। तर नेपालभित्र 153 किलोमिटर रहेको छ है यसको लम्बाइ।
यसबाट यो सप्तकोशी नदीबाट जलविद्युत आयोजना है बिजुली निकाल्न सकिन्छ। बिजुली निकाल्ने दृष्टिले 22,000 मेगावाट जलविद्युत आयोजना अथवा बिजुली निकाल्न सकिन्छ र यसको प्रवाह क्षेत्र 60,000 वर्ग किलोमिटर रहेको छ है। यो नदीको प्रवाह क्षेत्र प्रभाव क्षेत्र 60,000 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी जल प्रवाह औसत जल प्रवाह 1564 क्यूसेक रहेको छ यसको है। 1564 क्यूसेक यसको औसत जल प्रवाह रहेको छ। यसको सिंचाई क्षमता 33,000 वर्ग किलोमिटर यसको सिंचाई क्षमता रहेको छ। यसरी अब यसको हामी सप्तकोशीको सहायक नदीहरू हेर्छौँ। हामी सप्तकोशीको सहायक नदीहरू यसको फर्मुला छ है। फर्मुलाबाट जाम 2 ताली सुता अरूढ यो फर्मुला है। कोशीको सहायक नदीहरूको फर्मुला हो 2 ताली सुता अरूढ। यसरी दु भनेको दुधकोशी ई भनेको इन्द्रावती, ता भनेको तामाकोशी, ली भनेको लिखु, सु भनेको सुनकोशी, त भनेको तमोर र अरूढ भनेको अरूढ नै। यसरी 7वटा 1 2 3 4 5 6 7 यसरी दुधकोशी, इन्द्रावती, तामाकोशी, लिखु, सुनकोशी, तमोर, अरूढ यिनीहरू सप्तकोशीको 7वटा सहायक नदीहरू हुन्। जसमध्ये अरूढ भनेको सबैभन्दा ठुलो हो भने लिखु सबभन्दा सानो नदी हो।